नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। आज नेपालमा थप 53 कोरोना संक्रमितको मृत्यु। एकै दिन 8418 मा संक्रमण पुष्टि। थप सचेत र सतर्क रहन आग्रह। अस्पतालले अक्सिजन नभएको भन्दै भर्ना गर्न नमानेको बिरामीको गुनासो। अभाव हुन नदिने सरकारको प्रतिबद्धता। प्रधानमन्त्रीलाई विश्वासको मत नदिन सबै दललाई काङ्ग्रेसको आग्रह। अख्तियारलाई प्रतिशोध साध्ने संस्था बनाएको सभापति देउबाको आरोप। विश्वमा कोरोना संक्रमितको संख्या 15 करोड 76 लाख भन्दा धेरै, 1 करोड 83 लाख सक्रिय संक्रमित। र PSL T20 क्रिकेटका बाँकी खेल UAEमा खेलाउने तयारी। फाइनल खेल असार 6 गते हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज थप 53 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै 8418 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 17315 PCR परीक्षणका क्रममा 8287 र 989 वटा एन्टिजेन परीक्षणका क्रममा 131 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,85,890 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 53 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 3632 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3370 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,98,765 जना संक्रमण मुक्त भएका छन्। हाल 83,493 सक्रिय संक्रमित आइसोलेसनमा र 398 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 26,15,720 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा जारी भएको लकडाउनको आज 10औं दिन। विगतका दिनको तुलनामा काठमाडौँ उपत्यकाका सडक तथा चोकहरू सुनसान देखिए। अमृत ढकालको रिपोर्ट। कोरोना भाइरसको बढ्दो संक्रमण रोकथाम र नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको छ। संक्रमित बढ्दै जाँदा निषेधाज्ञामा कडाई गरिएको छ भने सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक बाहिर निस्कन दिइएको छैन। शनिबार काठमाडौँको सडक तथा चोकहरू प्राय सुनसान देखिए। विगतका दिन सवारी साधन तथा सर्वसाधारणको सामान्य चहलपहल देखिने नयाँ बानेश्वर चोक सुनसान देखियो। अत्यावश्यक सामान राखिएका बजार क्षेत्र बिहान 9 बजेसम्म मात्र खुलेका छन्। सडकमा सवारीको चाप एकदमै कम छ। यही दृश्य देखियो कोटेश्वरको पनि। जडीबुटी चोकमा सुरक्षा जाँच थियो, जहाँ अत्यावश्यक काम बाहेक सवारीलाई प्रहरीले कारबाही गरेको थियो। यो काठमाडौँको जडीबुटी चोक हो। सामान्य अवस्थामा यो सडक निकै नै चापमा रहन्थ्यो, तर सरकारले तीव्र रूपमा फैलिँदै गएको कोरोना भाइरसलाई नियन्त्रण गर्न निषेधाज्ञा जारी गरिसकेपछि अहिले यो सडकमा निकै नै कम सवारी साधन चल्ने गरेका छन्। निषेधाज्ञालाई थप प्रभावकारी बनाउनका लागि सडकमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। अनावश्यक रूपमा हिँडडुल गर्नेलाई प्रहरीले दिनभरि होल्डमा राख्ने गरेको छ। अन्य समयमा चहल पहल देखिने चाबाहिल चोकमा पनि निषेधाज्ञाले सुनसान नै बनाएको थियो। चक्रपोत चोकमा भने केही सवारी गुडेको थियो। कलङ्की चोकमा सामान्य हिँडडुल गर्ने तथा सवारी साधनमा यात्रा गर्नेलाई प्रहरीले चेक गरिरहेको थियो। यो काठमाडौँको कलङ्की चोक हो। देशका 65 भन्दा बढी जिल्लावासीहरू यस चोकबाट काठमाडौँ भित्रने र काठमाडौँबाट बाहिरिने गर्छन्। तर सरकारले जारी गरेको निषेधाज्ञाका कारण अहिले यो चोक सुनसान रहेको छ। सधैँ व्यस्त रहने न्युरोड पनि शनिबार मानिस विहीन भएको थियो।
उपत्यकामा अनावश्यक रूपमा हिँडुल गर्ने र निषेधाज्ञा उल्लङ्घन गर्ने 800 भन्दा बढी सवारी साधन प्रयोगकर्तालाई दिनभरि सवारी साधन होल्ड गरेर साँझ 7 बजेपछि मात्र छोडेको प्रहरीले जनाएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञाको पालना गरौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा प्रयोग हुने अक्सिजन ग्यासको अभाव हुन थालेको छ। संक्रमित आफैले अक्सिजनको अभावमा ज्यान जाने हो कि भन्ने चिन्तामा छन् भने अस्पतालले पनि अक्सिजन नभएकै कारण बिरामीको भर्नामा आनाकानी गर्ने गरेको गुनासो बढ्न थालेको छ। समीर जोशीको रिपोर्ट। कोरोना संक्रमितमा जटिल स्वास्थ्य समस्या देखिएपछि अस्पतालको खोजी हुन्छ, तर अस्पतालले भने विभिन्न बहानामा बिरामी भर्ना गर्नबाट पन्छिने गरेको पीडितहरूले गुनासो गर्न थालेका छन्। सरकारले बिरामीको उपचार गर्न अस्पतालका बेडको अभाव नभएको दावी गरिरहँदा बिरामीले भने बेड नपाएको गुनासो गर्छन्। अस्पताल प्रशासनले पनि बिरामीलाई आवश्यक पर्ने अक्सिजन ग्यासको अभावले भर्ना गर्न सक्ने वातावरण नभएको बताउँदै आएका छन्। देशको राजधानी काठमाडौँ उपत्यका भित्रकै हेम्स, भक्तपुर, अल्का, निधन लगायत धेरै सरकारी तथा निजी अस्पतालले अक्सिजनको अभावले उपचार प्रभावित बन्दै गएको बताउँदै आएका छन्। नेपाल अक्सिजन उत्पादक सङ्घका अनुसार देशभर 31वटा अक्सिजन प्लान्ट सञ्चालनमा छन्। काठमाडौँ उपत्यकामा 8वटा प्लान्ट छन्। ती सबै प्लान्टबाट अहिले 50% मात्र अक्सिजन उत्पादन भइरहेको छ। उत्पादित मध्ये पनि 30 देखि 40% औद्योगिक प्रयोजनका लागि खपत हुने गरेको छ। एउटा प्लान्टबाट दैनिक 500वटा 47 लिटर क्षमताका सिलिन्डरमा ग्यास भर्न सकिने जनाइएको छ। साना ठुला अस्पतालमा गरी 6300 अक्सिजन सिलिन्डर प्रयोग भइरहेका छन्। केही अघि नेपालका स्वास्थ्य संस्थामा कुनै सामानको अभाव नभएको दावी गर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ताले अब भने अक्सिजनको जोहो गर्न थालेको बताउन थालेका छन्। ओभरअल भन्दाखेरि हामीलाई अक्सिजनको सर्टेज हुँदैन, तर यो वितरणमा चाहिँ अलिकति समस्या भएको छ। यसलाई व्यवस्थापन गर्नुपर्ने छ र हामीले चाहिँ अहिले चाइनाबाट अक्सिजन सिलिन्डर पनि ल्याउन लागिरहेका छौँ र नेपालको मार्केटमा भएका पनि अक्सिजनहरू अस्पतालहरूले अहिले खरिद गरिरहेका छन्। त्यसरी यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। धेरै अस्पतालले आफै पनि अक्सिजन प्लान्ट लगाएर उत्पादन गरिरहेका छन्, तर अस्पतालको उत्पादनले मात्र नधानेको चिकित्सकहरू बताउँछन्। टेकुसी शुक्रराज ट्रफिकल तथा सरुवारोग अस्पतालमा भएको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजनले दैनिक 60 जना भन्दा बढीको उपचार भइरहेको छ। 14वटा भेन्टिलेटर छ अहिले चाहिँ छ। 14वटा भेन्टिलेटरमा 14 जना नै बिरामीहरू चाहिँ हुनुहुन्छ। त्यस्तै आइसियुमा चाहिँ 10 जना, 24 जना बिरामी हुनुहुन्छ। त्यसै आइसोलेसनको सङ्ख्यामा हामीले पनि बढाइराखेका छौँ। 33वटा बेडमा 33वटा हुनुहुन्छ। त्यसपछि स्पेसल आइसोलेसनको 5वटा बेडलाई बढाएर हामी 9वटा राखेका छौँ। 9वटा बेडमा चाहिँ अकुपाई भएको छ। त्यस्तै इमर्जेन्सी 5 बेडलाई चाहिँ बढाएर 18वटा चाहिँ बेड राखेका छौँ। उहाँहरूलाई चाहिँ अक्सिजनद्वारा उपचार गर्नका लागि करिडोरमा र आँगनमा पनि हामीले चाहिँ यो सिलिन्डर राखेर चाहिँ उहाँलाई चाहिँ उपचार गरिरहेका छौँ। उपचारमा अक्सिजनको त कमी भएको छैन नि सर? अभाव त अब कमी हुन सक्छ। यसलाई व्यवस्थापन गर्नुपर्छ। हामीले चाहिँ कमसेकम सप्लायरलाई चाहिँ स्पेसल रिक्वेस्ट गर्नुपर्छ। हामीलाई चाहिँ अलिकति बढी क्वान्टिटीमा चाहिँ सप्लाई गर्नुहोस् भनेर रिक्वेस्ट गर्छ। यसको व्यवस्थापन पक्षमा बढी ध्यान दिनुपर्छ। कोरोना संक्रमितको जटिल अवस्था भनेकै शरीरमा अक्सिजनको मात्रा घट्नु हो। यो अवस्थामा बिरामीलाई अक्सिजनको आवश्यकता पर्छ। त्यसैले देशभरका अस्पतालमा अक्सिजनको अभाव नहुने गरी व्यवस्थापनमा सरोकारवाला निकाय जुट्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। कोरोना संक्रमितको संख्या दिनहुँ बढेसँगै जिल्लाका स्थानीय सरकारहरूले अक्सिजन सहितको आइसोलेसन कक्ष निर्माण थालेका छन्। पाल्पामा स्थानीय सरकारले 10 देखि 15 शय्यासम्मको आइसोलेसन कक्ष निर्माण गरेका छन्। किरण कौशलको रिपोर्ट।
पाल्पाको बगनसकाली गाउँपालिकाले 10, रद्दीकोटले 5, पूर्व खोलाले 10, निस्दीले 5, माथागढीले 15, रैनादेवी छाराले 5, तिनौले 10, रम्बा 10 शैय्याका चिकित्सक सहितका आइसोलेसन कक्ष निर्माण गरेका छन्। अक्सिजन सुविधा र चिकित्सकको निगरानी नपाएकाले कोरोना संक्रमितहरू मृत्यु समेत बढेपछि अक्सिजन सहितको आइसोलेसन निर्माण गरेको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताए। हामीले रिब्दीकोट गाउँपालिकामा पालिका स्तरीय एउटा 5 बेडको कोभिड अस्पताल राखेका छौँ, जहाँ अक्सिजनको पनि व्यवस्था छ, त्यहाँ यातायातको सुविधा छ, बिजुली बत्तीको सुविधा छ, इन्टरनेटको सुविधा छ र उहाँहरूलाई चाहिने त्यही नै 2टा नर्स बहिनीहरू बस्नुहुन्छ, बिएससी नर्सिङ गरेका बहिनीहरू हुनुहुन्छ र त्यहाँ कार्य सहयोग बस्नुहुन्छ। त्यो सँगसँगै सटेको ठाउँमा जोडिएको ठाउँमा डाक्टर 2 जना हुनुहुन्छ। त्यसले गर्दा हामीले डाक्टरको सेवा पनि उपलब्ध गराउनको निम्ति उही नजिकै हाम्रो स्वास्थ्य संस्थाको नजिकै राखेका छौँ र यो चाहिँ वार्ड नम्बर 2 को देउरेलमा भएको जो स्वास्थ्य चौकी यहाँले देख्नु भएको छ, यो भवनमा धेरै जसो ठुल्ठुला कोठाहरू छन्, भित्रै टोयलेट बाथरुमको व्यवस्था गरिएको छ र यसलाई हामीले आइसोलेसन वार्डको रूपमा दोस्रो नम्बरमा राखेका छौँ, पहिलो नम्बरमा राखेका छौँ। यहाँ हामीले 20 जना जतिलाई व्यवस्थापन गर्न सक्छौँ। बतासेको स्वास्थ्य चौकी, बतासेमा रहेको सभा हल र आयुर्वेद अस्पतालको बिल्डिङ र कुसुमकोलाको स्वास्थ्य संस्थाको भवनलाई पनि हामीले प्रयोग गरेर 15 बेडको त्यहाँ व्यवस्था गर्छौँ। जिल्ला संकट व्यवस्थापन केन्द्र पाल्पाको बैठकले हरेक स्थानीय सरकारले कम्तीमा 20 बेडको अक्सिजन सहितको आइसोलेसन कक्ष निर्माण थाल्ने अनुरोध गरेको छ। स्थानीय सरकारका बाहेक जिल्लामा पाल्पा अस्पतालले 18, मिसन अस्पतालमा 20 र लुम्बिनी मेडिकल कलेजमा 36 शैय्याको कोरोना उपचार कक्ष सञ्चालनमा रहेका छन्। कोरोना कहर बढिरहेको र अस्पतालमा शैय्या अभाव हुन थालेकाले पालिका भित्रका संक्रमितहरूलाई लक्षित गरेर आइसोलेसन सञ्चालनमा ल्याएको बगनसकाली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले बताए। आइसोलेसन अस्पतालको लागि हामीले के भने गत सालको कोरोना महामारीमा, किनभने बगनसकाली गाउँपालिकामा आइसोलेसन अस्पताल भएन, त्यहाँ बिरामीहरू धेरै हुनुभयो, तर अस्पतालमा जाँदाखेरि प्रवास मेडिकल कलेजमा पनि त्यो आइसोलेसन बेडहरू नहुने, मिसिनमा पनि नहुने, सरकारी अस्पतालमा नहुने हुँदाखेरि बिरामीहरूको लागि कहाँ पठाउने भन्ने त्यसले एउटा आतङ्की जस्तो बनायो। किन कमसेकम अब अहिले हामीले के सोच बनायो भने कमसेकम बगनसकालीमा गाउँपालिकामा पनि अक्सिजन सहितको आइसोलेसन अस्पताल बनाइयो भने केही त्यस्तो बढी भएको बिरामीहरू, जस्तै सास फेर्न बढी भएको अस्पताल लाने बिरामीहरूलाई सबभन्दा पहिला लिएर आएर हामीले कमसेकम आइसोलेसन उपचार गरेपछि सहज हुन्छ। अन्य पठाउन सकेको बिरामी कमसेकम उनीहरूको स्वास्थ्यमा सुरक्षित गराउन सकिन्छ, उहाँलाई जुन मृत्युबाट बचाउन सकिन्छ। कमसेकम अस्पताल नभएर एउटा तिनीहरूलाई उपचार गर्ने ठाउँ कुनै नभएको अवस्थामा त्यो सोचका साथ हामीले आइसोलेसन अस्पताल बनायौँ, आइसोलेसन बेडहरू बनायौँ, 10 बेडको तयार भइसकेको छ। जिल्लामा दोस्रो कोरोना संक्रमणको लहरमा 834 जना संक्रमित भएका छन्, जसमा 61 जना अस्पतालमा र 773 जना घरमै उपचार गराएका छन्। पालिकाहरूले आइसोलेसन बनाए पनि रिब्दीकोटमा संक्रमित रहेको 1 जना बिरामी उपचार संक्रमित बिरामीको चाप निजी अस्पतालमै रहेको छ। यहाँ चाहिँ हाम्रो 5 बेडेडको हस्पिटल हो। हामी नर्सिङ स्टाफ चाहिँ हामी 2 जना छौँ भने 1 जना कार्यालय सहयोगी हुनुहुन्छ। हाम्रो डाक्टर रामको लागि चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य चौकीबाट डाक्टर अमृत भट्टराई र डाक्टर सज्जु थापा हुनुहुन्छ। अहिले चाहिँ हामीसँग एडमिसन चाहिँ 1 जना पेसेन्ट बिरामी हुनुहुन्छ। उहाँलाई चाहिँ अब हाम्रो अक्सिजन सिलिन्डरहरू चाहिँ फुल नै छ, अनि अक्सिजन चाहिँ अहिले बिरामीलाई लगाउन पर्ने त्यस्तो आवश्यक देखेको छैन। आउँदाखेरिमा चाहिँ उहाँको SpO2 चाहिँ एकदम 87 यस्तैमा ड्रप भइरहेको थियो, अनि अहिले चाहिँ विदाउट O2 चाहिँ 94, 97, 96 यस्तैमा भइरहेको। पेसेन्टलाई चाहिँ अहिले एकदम धेरै चाहिँ हामीले चाहिँ साइकोलोजिकल सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ यो बेलामा। किन भन्दा कोरोना लागेको बिरामीहरूलाई चाहिँ उनीहरूको चाहिँ एकदम मनोवैज्ञानिक रूपमा के आत्मबल एकदम कमजोर हुने हुन्छ। त्यस बेलामा चाहिँ हामीले एकदम सपोर्टिभ फ्यामिली जस्तै गरेर बिहेभियर गरेर ट्रिट गरेर त्यसरी मनोबल बढाउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। आइसोलेसन कक्षहरू निर्माण गरे पनि पालिकाहरूले रोकथाम भन्दा उपचारमा केन्द्रित भएको गुनासो पनि बढेको छ। गत वर्ष क्वारेन्टिनहरू निर्माण गरेर विदेशबाट आउनेहरू र शङ्कास्पदहरूलाई क्वारेन्टाइनमा राखे पनि यस वर्ष भने त्यसो गरिएको छैन। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। लमजुङमा 65 बेडको आइसोलेसन निर्माण गरिएको छ। जिल्ला अस्पतालमा अक्सिजन सिलिन्डर सहित
25 आइसोलेसन बेड तयार गरिएको छ भने सुन्दर बजारमा रहेको नमुना सामुदायिक अस्पतालमा 40 बेडको आइसोलेसन निर्माण गरिएको छ। प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पतालमा 25 बेडको आइसोलेसन तयार गरिएको अस्पतालका प्रशासन प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिनुभएको छ। अस्पतालमा हरेक बिरामीको भाइटल साइन अवलोकनका लागि पेसेन्ट मोनिटरिङको व्यवस्था गरिएको छ। जिल्लामा नमुना सामुदायिक अस्पतालमा 40 र लमजुङ जिल्ला अस्पतालमा 25 गरी 65 आइसोलेसन बेड तयारी अवस्थामा रहेको लमजुङका प्रमुख जिल्लाधिकारी होमप्रसाद लुइटेलले बताउनुभयो। जिल्लामा कोरोना कोभिड-19 को यो दोस्रो चरणको भेरिएन्ट संक्रमण बिस्तारै फैलिरहेको छ। त्यसको लागि हामीले विभिन्न नियन्त्रणात्मक उपायहरू अवलम्बन गरेका छौँ। यसै सिलसिलामा लमजुङ जिल्लामा लमजुङ जिल्ला अस्पताल र नमुना सामुदायिक जिल्ला अस्पताल सुन्दर बजारमा आइसोलेसन अक्सिजन सहितको आइसोलेसन बेडहरू तयार गरिएको छ। लमजुङ जिल्ला अस्पतालमा 25 बेडका अक्सिजन सहितका बेडहरू र 5 बेड चाहिँ भेन्टिलेटर सहितको आइसियुको निर्माण गरिएको छ। नमुना सामुदायिक अस्पताल सुन्दर बजारमा 40 वटा बेडहरू तयार गरिएको छ। त्यसको लागि अक्सिजन हामी खोजी गरिरहेका छौँ। जिल्लामा कोरोना सम्बन्धी सचेतना कार्यक्रमलाई पनि प्रभावकारी बनाइएको प्रमुख जिल्लाधिकारी लुइटेलको भनाइ छ। जिल्लामा डिसिसिएमसीको बैठकले कोरोनाको समयमा पनि धमाधम सञ्चालन भइरहेका विद्यालय बन्द गर्न पर्ने स्थानीय तहलाई निर्देशन दिएको प्रमुख जिल्लाधिकारी लुइटेलले बताउनुभयो। हप्ताको 7 दिन 3 वटा प्राथमिकता तय गरेर पहिलो, दोस्रो र तेस्रो प्राथमिकता तय गरेर एम्बुलेन्स सञ्चालन गर्ने भन्ने निर्णय गरेको छ र यी लगायत थुप्रै कामहरू गरिरहेका छौँ। अब परिस्थिति अनुसार हामी अगाडि बढ्छौँ। लमजुङमा हाल संक्रमित सबै होम आइसोलेसनमा रहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत जगदीश मिश्रले जानकारी दिनुभयो। दर्शकवृन्द, अहिले कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। आज मात्रै 53 कोरोना संक्रमितको मृत्यु भएको छ भने 8418 जनामा संक्रमण पुष्टि भएको छ। यसै विषयमा विभिन्न जिल्लामा पनि कोरोना भाइरस नियन्त्रणका लागि निषेधाज्ञा गरिएको छ। झापाको अहिले पछिल्लो अवस्था के छ यो बारेमा जानकारी दिनका लागि हाम्रा झापा संवाददाता पूजन घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी, हामी हाम्रा झापा संवाददाता पूजन घिमिरेसँगको सम्पर्कको प्रयास गरिरहेका छौँ। अहिले विभिन्न जिल्लामा निषेधाज्ञाको अवस्था रहेको छ। कतिपय जिल्लामा पूर्ण निषेधाज्ञा र कतिपय जिल्लामा आंशिक निषेधाज्ञा गरिएको छ। अहिले सर्वसाधारणलाई घर बाहिर ननिस्कनको लागि सरकारले आह्वान पनि गरिरहेको छ। त्यसैगरी यो कोभिड-19 संक्रमण तीव्र गतिमा फैलेसँगै विभिन्न अस्पतालहरूमा अहिलेको अवस्थामा अक्सिजनको अभाव भएको, बेडको अभाव भएको र कतिपयको बाटोमा नै मृत्यु भएको भन्ने पनि समाचारहरू आइरहेको छ। हामीले निरन्तर यो समाचार प्रसारण गरिरहेका छौँ। यो दोस्रो लहरको कोरोना संक्रमणको दर एकदमै तीव्र गतिमा फैलिरहेको छ, जसले गर्दा अहिले नेपालमा दैनिक 9000 भन्दा बढी संक्रमितहरू पाइएको छ र आज मात्र 53 जनाको मृत्यु भएको छ भने 8418 जनाको चाहिँ संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। यसैगरी यो कोभिड नियन्त्रण गर्नका लागि विभिन्न जिल्लामा स्थानीय तहहरूले आइसोलेसन कक्षहरू निर्माण गरिरहेका छन्। विभिन्न ठाउँमा चाहिँ निषेधाज्ञा गरिएको छ। डिसिसिएमसीको बैठकले पनि निषेधाज्ञाको विभिन्न नियमहरू बनाएर विभिन्न ठाउँमा चाहिँ निषेधाज्ञा गरिरहेको हाम्रा संवाददाताहरूले हामीलाई जानकारी गराएका छन्। हामीले हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यसै विषयमा जानकारी दिनका लागि हाम्रा संवाददाता हामीले हाम्रा झापा संवाददाता पूजन घिमिरेलाई सम्पर्कको प्रयास गरिरहेका छौँ।
नेपालको समग्र जानकारी भन्नुपर्दा आज 53 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 8418 जनाको मा चाहिँ कोरोना पुष्टि भएको छ। त्यसैगरी देशभर चाहिँ आज 17315 जनाको PCR परीक्षण गरिएको छ, जसमा 8287 र 98989 वटा एन्टिजेन परीक्षणका क्रममा 131 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि प्रधानमन्त्रीलाई विश्वासको मत नदिन सबै दललाई कांग्रेसको आग्रह, अख्तियारलाई प्रतिशोध सार्ने संस्था बनाएको सभापति देउवाको आरोप। उपभोक्ताबाट मूल्य वृद्धिको गुनासो बढेपछि झापामा थालियो अनुगमन, कालो बजारी गर्नेलाई कारबाही गर्ने चेतावनी। र कालीमाटी तरकारी बजारमा चहल पहल न्यून, कारोबार 50% घट्यो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, अहिले नेपालमा कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिरहेको छ र हामीले हाम्रा जिल्ला संवाददाताहरूसँग प्रयास गरि नै रहेका छौँ। यति बेला फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ झापाबाट पुजन घिमिरे। पुजनजी। हजुर हजुर जयन्तीजी। पुजनजी। हजुर हजुर जयन्तीजी। अहिले झापाको पछिल्लो अवस्था के छ, समग्र जानकारी गराइदिनुहोस्। जयन्तीजी, आज झापामा जम्मा 300 जना व्यक्तिको कोरोना परीक्षण गरिएकोमा 189 सहित झापामा जम्मा 1375 जना सक्रिय संक्रमितको संख्या पुगेको छ भने यो सँगसँगै पहिलो र दोस्रो भेरिएन्टको अहिले दोस्रो भेरिएन्टको सँगै गरेर 4592 जना चाहिँ संक्रमित पुगिसकेका छन् भने यी मध्ये आज झापाकै बिर्तामोड नगरपालिका र दमक नगरपालिकाका 2 जना सहित 147 जना व्यक्तिको चाहिँ कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भइसकेको छ। झापा एउटा भारतसँग सिमानाका जोडिएको जिल्ला पनि हो। त्यहाँ अहिले चाहिँ पछिल्लो यो दोस्रो लहरको कोभिड-19 संक्रमितहरू बढेसँगै त्यहाँ आइसोलेसन बनाउने, यो क्वारेन्टिन बनाउने विषयमा चाहिँ स्थानीय सरकारले कतिको तीव्रता दिएको छ, कतिको लागि परेको छ, के छ अवस्था? पुजनजी, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पुजन घिमिरे। टेक्निकल समस्याका कारण हामीले उहाँसँग राम्रोसँग कुराकानी गर्न सकेनौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत लिन आउँदा विपक्षमा मतदान गर्ने र अरू दललाई पनि मत नदिन आग्रह गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले विश्वासको मत देखाउन आगामी वैशाख 27 गते संसदको विशेष अधिवेशन बोलाइएको छ। त्यस्तै बैठकले प्रधानमन्त्रीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने पार्टी केन्द्रीय कार्य समितिको यसअघिको निर्णय अनुमोदन गरेको छ। प्रधानमन्त्री ओली प्रशासनिक, राजनैतिक र संवैधानिक हिसाबले असफल भएको भन्दै कांग्रेसले यसअघि नै प्रधानमन्त्रीको राजीनामाका साथै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार बनाउन पहल गर्ने निर्णय गरेको थियो। त्यस्तै वर्तमान सरकारले संवैधानिक परिषदको कार्यक्षेत्रलाई संकुचित गर्ने गरी संविधानको मर्यादा विपरीत ल्याएको अध्यादेशको विरोध गर्दै बैठकले सरकारले संवैधानिक व्यवस्थामाथि प्रहार गरेको निष्कर्ष निकालेको छ भने संवैधानिक परिषदको बैठकमा कांग्रेस सहभागी नहुने निर्णय पनि गरेको खाँडले बताउनुभयो। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि झापामा बजार अनुगमन थालिएको छ।
निषेधाज्ञामा व्यापारीले मौका छोपेर दैनिक उपभोग्य वस्तुको मूल्य बढाएपछि नियन्त्रण गर्न स्थानीय प्रशासन, स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च लगायतले संयुक्त अनुगमन थालेका हुन्। झापाबाट पूजन घिमिरे र शिशिर चौलागाईको रिपोर्ट। उपभोग्य वस्तुको मूल्य वृद्धि भएको गुनासो आएपछि झापामा बजार अनुगमनको काम थालिएको छ। कोरोना महामारीका कारण लगाइएको निषेधाज्ञामा स्थानीय व्यापारीले बढाएको मूल्य नियमन गर्दै कालाबजारी रोक्न बिर्तामोडका पसलहरूमा अनुगमन सुरु गरिएको हो। स्थानीय प्रशासन, स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ तथा उपभोक्ता हित संरक्षण मञ्चले संयुक्त रूपमा बजार अनुगमनको काम थालेका हुन्। बजारमा उपभोग्य वस्तुको भाउ बढेको गुनासो आएपछि त्यसको नियमन गर्न थालिएको उद्योग वाणिज्य सङ्घ बिर्तामोडका महासचिव अर्जुन मैनालीले बताए। उहाँहरूको भनाइअनुसार एक दुई आइटममा जस्तो तेलको मूल्य बढेको छ, यो चाहिँ अन्तर्राष्ट्रिय मूल्यमै फरक वितरण हुने भएकोले गर्दाखेरि र त्योभन्दा खाद्यान्नमा र फलफुलमा चाहिँ हामीले त्यस्तो व्यापारीहरूबाट मूल्य बढेको भनेर चाहिँ हामीले यस्तो पाएको छैनौँ र होलसेलरहरूले खुद्रालाई बेच्ने दाम चाहिँ रिटेलरहरूलाई बेच्ने दाममा परिवर्तन भएको चाहिँ हामीले त्यस्तो पाएनौँ। निषेधाज्ञामा तरकारी तथा फलफुलको मूल्य घटे पनि किराना सामानको मूल्य बढेको सर्वसाधारणको गुनासो छ। तरकारी विक्रेताले पनि खुद्रा व्यापारीले मनोमानी ढङ्गले मूल्य वृद्धि गरेको आरोप लगाएका छन्। अहिले अलिक घटेकै छ, पहिलेको भन्दा अलिक घटेको छ। अब तपाईँको अहिले घिरौँला 250 रुपियाँ पल्ला छ, भिन्डीहरू छ 250 रुपियाँ पल्ला, करला 200 रुपियाँ पल्ला छ, काँक्रा अस्ति 30 रुपियाँ थियो, अहिले 20 रुपियाँ केजी होलसेलमा छ। अनि जस्तो उपभोक्ताहरूले त बढेको भनेर गुनासो गरेका छन्, होलसेलरले बढेको छ, अस्तिभन्दा घटेकै छ यहाँ त। आएर बोराला त अब बोराला पल्लामा चाहिँ अलिक फरक पर्छ, लकडाउनभन्दा अगाडिभन्दा अलिक घटेकै छ। बजारमा अनुगमनका क्रममा अधिकांश पसलले मूल्य सूची नराखेको पाइएको उपभोक्ता हित संरक्षण मञ्च झापाका अध्यक्ष मदन गोपाल सुब्बाले बताए। कति बेला चाहिँ समस्या आउँछ, सङ्कट आउँछ मुलुकमा, त्यही बेलामा चर्को मूल्य चाहिँ उपभोक्तासँग असुलिहालौँ भनेर लाग्छन्। त ऐन छ, कानुन छ, मुलुकमा कालाबजारी नियन्त्रण ऐन छ। त्यस्ता व्यापारीहरूलाई चाहिँ समाएर जो चाहिँ उनीहरूलाई कारबाही गर्ने चाहिँ निकायहरू छ, उनीहरूले चाहिँ ठ्याकठ्याकी कारबाही गरिदिने भने त्यसै नियन्त्रण हुन्छ नि त। अहिलेसम्म काहीँ कारबाही गरेको देखिँदैन, भेटिँदैन। उनीहरूले मनोमानी गर्छन्। यिनीहरूलाई ट्याक्क त्यस्तो गरेको पाइएको अवस्थामा समाएर कारबाही गरिदिनु भने आफै डराउँछन् नि व्यापारीहरू। जिल्ला प्रशासन कार्यालयले भने महामारीको विषम परिस्थितिमा गैरकानुनी काम नगर्न आग्रह गरेको छ। अहिले कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सबै जुट्नुपर्ने बताउँदै झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले बाध्यात्मक अवस्थामा आफू खुसी मूल्य बढाउने तथा कालोबजारी गर्नेलाई कडा कानुनी कारबाही हुने चेतावनी दिएका छन्। र योलाई चाहिँ हामी निरन्तरता दिन्छौँ र यस्तो विषम परिस्थितिमा, यस्तो सङ्कटको बेलामा खास गरी जनतालाई अनावश्यक रूपमा दुःख दिने, कालोबजारी गर्ने, ठगी गर्ने त्यस्तो प्रवृत्ति चाहिँ निरुत्साहन गर्ने, कानुनी कारबाही गर्ने, दण्डित गर्ने काम चाहिँ माग प्रशासन लाग्छ, यसमा लागि परेको स्थिति हो। गत वर्ष पनि कोरोना रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउनमा व्यापारीले आफू खुसी मूल्य वृद्धि गर्दै कालाबजारी गरेको उपभोक्ताको गुनासो छ। यो विषम परिस्थितिमा सबै सतर्क रही कोरोना भाइरस विरुद्ध लड्न पर्छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा। काठमाडौँ महानगरपालिकाले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताललाई 10वटा भेन्टिलेटर सहयोग उपलब्ध गराएको छ। भेन्टिलेटरको अभावमा कोभिड सङ्क्रमितको उपचारका लागि समस्या परेको समाचार आइरहेका बेला महानगरले 10वटा भेन्टिलेटर सहयोग गरेको हो। महानगरका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्गी र वडा नम्बर 3 का अध्यक्ष शनिबार अस्पताल परिसर पुगी भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा बोल्दै मेयर साक्यले अदृश्य शक्तिको रूपमा अगाडि आएको कोभिड-19 विरुद्ध लडाईँमा सबै नेपाली एकजुट भएर लाग्न पर्ने बताउनुभयो। प्रयास भनेको कोही पनि अस्पताल आउन नपरोस् भन्ने हाम्रो चाहना हो। तर चाहना विपरीत अहिले अस्पतालमा बिरामीहरूको सङ्ख्या बढिरहेको क्रममा त्यसको व्यवस्थापनको लागि विशेष गरिकन अस्ति पनि मैले निरीक्षण गरेँ, स्वास्थ्य कर्मीहरूको भूमिगत दयनीय छ। उहाँले गरिरहेको मेहनत हेर्दाखेरि माया लाग्दो खालको छ। तर सबभन्दा पहिला उहाँलाई पनि जुन किसिमले उहाँले मेहनत गरिरहेको छ, आफ्नो स्वास्थ्य र आफ्नो परिवार नभनिकन सिङ्गो देशलाई नै आफ्नो परिवार ठानेर बरु आफूलाई जेसुकै होस् म के अरूलाई बचाउन लागिरहेका छन्। ती स्वास्थ्य कर्मीप्रति काठमाडौँ महानगरपालिकाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। आज 10वटा भेन्टिलेटर यहाँ हस्तान्तरण गरिरहँदाखेरि अन्य अस्पतालहरूसँग हामीले सहकार्य गरिरहेका छौँ, भनिरहेका छौँ।
सबै विशेष गरिकन सरकारी अस्पताल जसको क्षमता वृद्धि गर्न सकिन्छ सरकारले आफैले गरिरहेको छ त्यसको नपुगमा काठमाडौँ महानगरपालिका हामी सहकार गर्न तयार छौँ। बिरामी भएर कोही पनि अस्पताल आउन नपरोस् भन्ने चाहना महानगरको भए पनि अस्पतालहरूमा बिरामीहरूको चाप बढेको उल्लेख गर्दै उहाँले आफ्नो स्वास्थ्य र परिवार नभनिकन सिङ्गो देशलाई परिवार ठानेर बिरामीको सेवामा लागेका स्वास्थ्यकर्मीको कामको प्रशंसा गर्नुभयो। दोस्रो चरणको कोरोना संक्रमण बढ्दै गएको र स्थानीय प्रशासनहरूले समेत निषेधाज्ञा जारी गरेपछि उदयपुर र सुनसरीको बीच भएर बग्ने सप्तकोशी नदीमा सञ्चालित जेट बोटहरूको सञ्चालन बन्द भएको छ। जल यातायात मार्फत सप्तकोशी नदीमा आन्तरिक बाह्य र यात्रुहरूलाई सेवा दिँदै आएको जेटबोर्डहरू अनिश्चितकालका लागि बन्द गरिएको हो। जेटबोर्ड सञ्चालन गर्दा कोरोना भाइरस संक्रमण अझ धेरै फैलन सक्ने भन्दै सञ्चालकहरूले प्रशासनको आग्रहमा जेटबोर्डको सञ्चालन बन्द गरेका हुन्। उदयपुरको बेलका नगरपालिका 7 र सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 चताराबाट सप्तकोशी नदीबाट स्थानीय आन्तरिक तथा बाह्य पर्यटकहरू जलविहार आनन्द लिँदै उदयपुर, भोजपुर तथा धनकुटाको सिमाना सिम्नेसम्म जेटबोट सञ्चालन हुँदै आएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कालीमाटी तरकारी बजारमा चहल पहल न्यून, कारोबार 50% घट्यो। र PSL T20 क्रिकेटका बाँकी खेल UAE मा खेलाउने तयारी, फाइनल खेल असार 6 गते हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले कोभिड-19 रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि उपत्यकाको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारको कारोबारमा 50%ले गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झण्डै 950 मेट्रिक टन तरकारी भित्रिने गरेको कालीमाटी फलफुल तथा तरकारी बजारमा अहिले 4 देखि 500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। एक रिपोर्ट। सामान्य अवस्थामा 2 देखि 3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबारमा पनि ह्रास आएको हो। तरकारी कम आएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कम आउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यसपटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक क्रेताका साथै खुद्रा उपभोक्ताहरूको पनि सङ्ख्यामा 50%ले कमी आएको छ। सर्वसाधारणलाई हिँडुल गर्न सरकारले रोक लगाउनका साथै तरकारी खरिद बिक्रीका लागि पनि निश्चित समय निर्धारण गरेपछि कारोबारमा कमी आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका सहायक कार्यकारी निर्देशक अर्जुन प्रसाद अर्यालले सामान्य अवस्थाको तुलनामा निषेधाज्ञा जारी भएपछि कारोबारमा झन्डै 50%ले गिरावट आएको बताए। उनले सामान्य अवस्थामा झन्डै 950 मेट्रिक टन हरियो तरकारी आउने गरेकोमा अहिले 4 देखि 500 मेट्रिक टनमा झरेको बताए। सीमित समयमा धेरै व्यवसायीहरू आउँदाखेरिमा धेरै मान्छेहरू यहाँ सामानहरू खरिद गर्न आउँदाखेरिमा भिडभाड हुने कारणले गर्दाखेरिमा यसलाई यो भिडभाड कम हुने गराउने प्रयोजनको लागि हामीले कारोबारको समय रातिको समयमा हामीले अलिकति वृद्धि गरेका छौँ। अन्य समयमा बिहान 3 बजेबाट कारोबार हुन्थ्यो भनेदेखि अहिले राति 1 बजेबाट कारोबार हुन्छ ताकि मान्छेहरू आएर समय लामो दिएपछि छिटो कारोबार गरेर दोरी कायम गरेर अथवा भिड कम हुने हिसाबले गरून् भन्ने हिसाबले यो गर्न सकिन्छ। अहिले कालीमाटी तरकारी बजारमा 60% नेपाली उत्पादन र 40% भारतीय उत्पादन आउने गरेको छ। बोडी, सिमी, घिरौला, लौका लगायतका सिजन तरकारीहरू नेपाली उत्पादनमा आएका छन् भने भारतबाट माछा, कागती, आलु र प्याज आउने गरेको छ। समितिले स्थानीय तहसँगको समन्वयमा जुनसुकै समयमा कालीमाटीमा तरकारी ल्याउन सक्ने व्यवस्था मिलाएको छ। तर खरिद बिक्रीका लागि भने राति 1 बजेदेखि बिहान 9 बजेसम्मको समय तोकेको छ। यसअघि कालीमाटी बजारमा राति 3 बजेदेखि किसान तथा व्यवसायीले तरकारी ल्याउने गरेका थिए। किसान उत्पादक तथा व्यवसायीले खरिद बिक्रीका लागि रातिको समय लम्ब्याएको भए पनि समयमै तरकारी आउन नसकेको व्यापारीको गुनासो छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले कोभिड महामारीबाट बच्न सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालनामा सहजीकरण गर्ने अभियान स्वरूप सूचना प्रकाशन माइकिङ गरेर भिडभाड नगर्न र दूरी कायम गर्न सचेत गराउने काम पनि गर्दै आएको छ। यो कालीमाटी बजार व्यस्त बजार, धेरै मान्छेहरू यहाँ खरिद र बिक्रीको लागि आउने बजार, धेरै व्यवसायीहरू ढुवानीकर्ताहरू आउने बजार, त्यो भएको कारणले गर्दाखेरिमा यो कोरोनाको जुन महामारीबाट सचेत रहनको लागि यस कार्यालयले, यस समितिले केही मापदण्डहरू, आफ्ना छुट्टै खालका मापदण्डहरू जुन नेपाल सरकारले तय गरेको छ त्यसलाई सहजीकरण गर्ने अभियान स्वरूप समय समयमा यहाँ हुने सेवाग्राहीहरूलाई सुसूचित गर्न, सूचना प्रकाशन गर्ने, माइकिङ गर्ने, भिडभाड नगर्नुहोस्, दूरी कायम गर्नुहोस्, बजारमा अनावश्यक मान्छेहरू नआउनुहोस् भन्ने लगायतका कुराहरू हुन्छन्। समितिले बजारभित्र ठाउँमा स्वास्थ्य सतर्कता मापदण्ड अपनाउन आग्रह गर्दै पम्फलेट टाँसेको छ। त्यसै गरी साबुन पानीले हात धुने व्यवस्था मिलाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 53 कोरोना संक्रमितको मृत्यु। एकै दिन 8418 मा संक्रमण पुष्टि। थप सचेत र सतर्क रहन आग्रह। अस्पतालले अक्सिजन नभएको भन्दै भर्ना गर्न नमानेको बिरामीको गुनासो। अभाव हुन नदिने सरकारको प्रतिबद्धता। प्रधानमन्त्रीलाई विश्वासको मत नदिन सबै दललाई कांग्रेसको आग्रह। अख्तियारलाई प्रतिशोध साध्ने संस्था बनाएको सभापति देउबाको आरोप। विश्वमा कोरोना संक्रमितको संख्या 15 करोड 76 लाख भन्दा धेरै, 1 करोड 83 लाख सक्रिय संक्रमित। र PSL T20 क्रिकेटका बाँकी खेल UAE मा खेलाउने तयारी। फाइनल खेल असार 6 गते हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।